हामी या खुशी या सफलताको पछाडि दौडिरहेका छौँ। सुख, आनन्द, खुसी अनि सफलता त्यति सजिलै मिल्ने चिज होइन र यसको लागि एकमात्र महत्त्वपूर्ण चिज भनेको मेडिटेसन, एकाग्रता या ध्यानको आवश्यकता छ। तर ध्यानको कुरा गर्दाखेरि धेरै मानिसहरू मेडिटेसन भनेको एकै ठाउँमा बस्ने, रिगरस प्र्याक्टिस गर्ने, कन्सन्ट्रेट गर्ने भनेर बुझ्छन्। म तपाईँलाई भेरी सिम्पल टेक्निक, असाध्यै सामान्य तरिकाले कसरी हामी ध्यान गर्न सक्छौँ, हिँड्दा हिँड्दै कसरी ध्यान गर्न सकिन्छ, चिया पिउँदा, कफी पिउँदा या साथीभाइसँग गफ गर्दा पनि हामी ध्यान गर्न सक्छौँ, होसमा रहन सक्छौँ, यो टेक्निकहरू म तपाईँलाई बताउँछु। मानिसहरूमा एउटा गलत बुझाइ के छ भने ध्यान भन्ने बित्तिकै एकाग्र भएर बस्ने या आँखा बन्द गर्ने या इमोसनल भएर बस्ने वा यस्तो खालको बुझाइ छ, तर यो होइन ध्यान भनेको। हामी चुप लागेर बसे पनि हाम्रो मन भने चलिरहेकै हुन्छ, यसलाई म मङ्की माइन्ड भन्छु। असाध्यै चकचक गरिरहेको छ, ढाक के भनिराखेको हुन्छ त्यो मङ्की माइन्डले, एकछिन पनि शान्तसँग तपाईँलाई बस्न दिँदैन। जति नै कोसिस गरे पनि सोचाइ र भावनामाथिको नियन्त्रण सम्भव छैन। एक्चुली वी निड थट्स एन्ड इमोसन्स, हामीले हाम्रो भावना र सोचाइलाई हेर्नुपर्छ, वाच गर्नुपर्छ। यो मङ्की माइन्डले हामीलाई धेरै विचारहरू दिइरहेको हुन्छ, धेरै भावनाहरू दिइरहेको हुन्छ र महत्त्वपूर्ण प्रश्न भनेको तपाईँ आफ्नो मङ्की माइन्डलाई कति सुन्नुहुन्छ भन्ने नै हो। र ध्यान मार्फत यो मङ्की माइन्डलाई हामीले साथी बनाउने हो। मङ्की माइन्डको साथी कसरी बन्ने? केरा दिएर या फलफुल दिएर? यसरी सम्भव छैन। वास्तवमा मङ्की माइन्डलाई हामीले केही न केही खानेकुरा दिनुपर्छ, त्यो भनेको हाम्रो ब्रिदिङ या श्वास प्रश्वास नै हो। र मङ्की माइन्डले एउटा काम पाएको छ, श्वास प्रश्वासलाई निगरानी गर्ने, वाचिङ द ब्रिथ। र मङ्की माइन्डसँग कुरा गर्नुहोस् र जब मङ्की माइन्ड अन्त अन्त जान्छ त्यसलाई ब्रिदिङमा फोकस गराउनुहोस्। And just tell to your monkey mind, hello, what's happening? What's my breath? Breathing in and breathing out. And monkey mind says, hello, yes, I'm fine. And yesterday, tapay from monkey mind sa ni sathi banna saknuhuncha. Yesterday, breathing like watch garda kheri background pa. धेरै नै दृश्यहरू र आवाजहरू आउँछन्, घटनाहरू आउँछन्, त्यसलाई ध्यान नदिनुहोस्। जस्ट ब्रिद इन, ब्रिद आउट, श्वासमा मात्रै फोकस गर्नुहोस्। र यसरी हामीले सामान्य तरिकाले भेरी सिम्पली मेडिटेसनलाई प्र्याक्टिस गर्न सक्छौँ। हिँड्दा हिँड्दै, चिया खाँदा खाँदै, गफ गर्दा गर्दै पनि ध्यान हुनसक्छ।